नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण हो। सौदर सन्युजिहाना देशी विदेशी तिरस्कृत्य सावित्रमर्चि बाया बाह्या अंधकार छद जगद गदंकार भूमना स्वधामना दुखर जोर दूर गर्ज दिव दिर्भुवधु कंठ वैकल्य कल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां विवसया विवसितानी। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय होस्। आज मिति 2076 साल कार्तिक 11 गते सोमबार, तदनुसार अक्टोबर 28 तारिक सन् 2019, नेपाल सम्वत 1139, कौलागा सूर्य दक्षिणायन शरद ऋतु परिधावी नाम संवत्सर, कार्तिक कृष्णपक्षको आज औँसी तिथि, स्वाति नक्षत्र प्रीति योग तुला राशिमा चन्द्रमा। आज स्नानदानका लागि सोमबारे औँसी पर्न गएको छ। आज गाई गोरु पूजाको महत्त्वपूर्ण दिन आज रहन गएको छ। आजको लागि विशेष गरेर आज यो पितृको दिन पनि रहन गएको छ। स्नानदानको लागि महत्त्वपूर्ण दिन आज मानिएको छ र त्यस्तै आजको लागि नयाँ काम गर्नुको लागि भने आज त्यति राम्रो मानिँदैन। यो औँसीको दिनलाई अशुभ मानिन्छ र औँसीको दिनमा कुनै पनि काम गर्नुको लागि शास्त्रले सदैव औँसीको दिन नगर्नु भनेर यस्तो शास्त्रमा वर्जित गरेको दिन रहन गएको छ। आज हलो बार्ने भनेर बताइएको छ। आजको दिनमा विशेष गरेर यो सायङ्काल बेलुका सूर्यास्तपछि मातापिता नभएकाले भोजन नगर्नु पनि भनिएको छ र सूर्यास्तभन्दा पूर्व भोजन गरिसक्नुपर्ने आजको लागि शास्त्रमा उल्लेख गरिएको छ। आज भगवान् परमात्माको लागि आज देवी देवताको लागि पूजा गर्ने तयारीमा हुनुहुन्छ भने आज दुध अर्पण गर्नुहोस्, दुध चढाउनुहोस्। दुध चढाउनु भयो भने आयु बढ्दछ, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। राजा आजको लागि केही काम नगरी नहुने छ भने आज भगवान् शिवजीलाई स्मरण गरेर काम गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र स्मरण गरेर काम गर्नुहोस्। आजको लागि बेलपत्र पनि टिप्न नहुने दिन, तुलसी पत्र पनि आज टिप्न नहुने दिन आज मानिएको छ। यो औँसीको दिनमा बेलपत्र तुलसी पत्र टिप्नु हुँदैन। यो विशेष पितृको महत्त्वपूर्ण दिन आज रहन गएको छ र आज दिव्य दिन रहन गएको छ। गोरुको गाईको पूजाको लागि पनि महत्त्वपूर्ण रहन गएको छ। गाई गोरु पूजाको लागि आजको दिन परम पवित्र दिव्य औँसीको दिनमा गाईमा सम्पूर्ण देवताहरूको वास हुन्छ। यदि तपाईँको जीवनमा कुनै काम गर्दा गर्दै तपाईँलाई कहिले कार्य सिद्धि भएन भने गाईलाई गएर केही खान दिनुहोस्, गाईलाई परिक्रमा गर्नुहोस्। तपाईँले त्यसपछि गाई मातालाई केही खान दिएर गाईलाई ढोग गरेर काम गर्नुहोस्, तपाईँको काम अवश्य सफल हुन्छ। गोमातामा सम्पूर्ण देवताले वास गरेका हुन्छन्। यस्तो परम पवित्र दिव्य दिन आज रहन गएको छ, गाई पूजाको परम पवित्र दिव्य दिन। आजको लागि शुभ मुहूर्त भने आज रहन गएको छ 10 बजेबाट 11 बजेसम्मको समय राम्रो समय हो। अशुभ समय रहनेछ बिहान 7:30 बजेबाट 9 बजेसम्म राहु काल रहनेछ। भाइटिकाको शुभ मुहूर्त रहन गएको छ 11:55 शुभ साइत जुरिरहेको छ र टिका लगाउँदाखेरि विशेष गरेर भाइटिकाको टिका लगाउँदा यो विशेष गरेर पश्चिमतिर मुख गरेर बसियो बसेर लगाइदिनाले अति राम्रो फल प्राप्ति हुने बताइएको छ। पश्चिमतिर मुख लगाइदिनेले पूर्व फर्केर टिका लगाइदिने र दाजुभाइ पश्चिम फर्किने, दिदीबहिनीहरू पूर्व फर्केर टिका लगाउनु अति उत्तम मानिएको छ र यसो गर्नाले आयु बढ्ने, राम्रो फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। पश्चिम दाजुभाइ, पूर्व दिदीबहिनी फर्किएर टिका लगाउने। टिकाको शुभ साइत 11:55 रहेको छ, परम पवित्र दिव्य समय। र अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि समय अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा केही न केही नयाँ उपलब्धि हासिल हुने योग देखिरहेको छ।
आँटे ताकेका कामहरू पुरा होला। लक्ष्मीले वास गरेकी छिन् भने घर परिवारमा खुसियाली छाउने शुभ समय रहेको छ। चौतर्फी उन्नति, प्रगति, सफलतामूलक सुख दिन यहाँको रहनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ, यहाँको लागि सेतो, शुभ देवता भगवान शिवजी। वृष राशि, आजको ग्रह गोचर यहाँको लागि, आज ग्रह गोचरले राम्रो साथ दिइरहेको छ। काम गर्नमा दोब्बर, आत्मबल बढेर आउला। आजको दिन नयाँ नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ। आजको दिन गरेका आँटेका गर्दै आएको कामको पूर्ण सफलता प्राप्ति होला। अरूलाई प्रभावित बनाएर काम गर्ने शुभ दिन यहाँको रहन गएको छ। चारैतिरबाट राम्रै राम्रा कामहरू बन्दै जाने ग्रहले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ सेतो, शुभ देवता भगवान शिवजी। मिथुन राशि, समय यहाँको लागि आजको ग्रह गोचर राम्रो देखिएको छ। आजको दिनमा केही न केही नयाँ काम गर्ने अवसर ग्रहले जुटाइरहेको छ र कुनै कुनै काममा भने हल्का ढिला सुस्ती होला, तर पनि काम सिद्ध हुने शुभ दिन यहाँको रहेको छ। चौतर्फी उन्नति, प्रगति, सफलतामूलक सुख दिन यहाँको रहनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ खैरो, शुभ देवता भगवती दुर्गा। कर्कट राशि, समय ग्रह गोचर यहाँको लागि भने आज त्यति अनुकूल समय देखिएको छैन। तपाईँले सोचेका काममा केही न केही अडचन बाधाको सामना गर्नुपर्ला। आजको दिनमा तपाईँले जसलाई विश्वास गर्नुहुन्छ त्यहीँ घात पनि हुनसक्छ। कसैलाई पेट खराबी, कसैलाई मनचल्छ, कसैलाई अलिकति अप्ठ्यारो हुन सक्ने दिन र विचार पुऱ्याएर काम गर्नुहोला। कसैको भरोसा नगर्नुहोस् आज। आजको दिनलाई राम्रो बनाउनको लागि तपाईँको लागि शुभ रङ रहन गएको छ सेतो, शुभ देवता भगवती कात्यायनी। सिंह राशि, समय अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। तपाईँले आज केही न केही नयाँ उपलब्धि हासिल गर्नुहुनेछ। आजको दिनमा देश विदेशका कामहरू सफल होलान्, भाग्यले साथ दिएला, काम गर्नमा आत्मबल बढेर आउला। केही न केही गरेर देखाउने शुभ दिन रहेको छ। लक्ष्मीले वास गर्ने, मान सम्मान प्राप्त हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ सेतो, शुभ देवता भगवान सूर्य। कन्या राशि, आजको दिन यहाँको मुखमा सरस्वतीले वास गरेकी छिन्, हातमा लक्ष्मीको वास छ, घर परिवारमा सम्पूर्ण देवी देवताको वास। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहनेछ। तपाईँको लागि आज राम्रै राम्रा अवसरहरू जुट्ने छन्। शुभ रङ यहाँको लागि सेतो, शुभ देवता भगवान नारायण। तुला राशि, समय महत्त्वपूर्ण यहाँको देखिएको छ। मन प्रसन्न होला, शरीरमा फुर्ति जागेर आउला, काम गर्नमा आत्मबल बढेर आउला। दैनिक काम कारोबारहरू सफल हुनन्, भाग्योदयपूर्ण दिन यहाँको रहने आज ग्रहले देखाएको छ। चारैतिरबाट यस कृति, मान सम्मान, पदोन्नति प्राप्ति हुनेछ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ सेतो, शुभ देवता भगवान पशुपतिनाथ। वृश्चिक राशि, तपाईँको आजको दिन भने ग्रह गोचरले त्यति राम्रो देखाएको छैन, तर आफै मेहनत गरेर सफलता प्राप्ति गर्न सकिन्छ। साढे साथी छोड्दो ग्रहले चञ्चलता, अब्जस, काममा ढिला सुस्ती, कसैलाई नसामा समस्या, कसैलाई पेटमा समस्या, केही न केही अप्ठ्यारो पर्न सक्छ। सावधानी अपनाउनु होला, हेलचेकलाई कतै नगर्नुहोला, समयमित भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ खैरो, शुभ देवता भगवान भोले बाबा। धनुराशि, समय महत्त्वपूर्ण देखिएको छ। हरेक क्षेत्रमा यहाँले केही न केही नयाँ उपलब्धि हासिल गर्नुहोला र चिताएका आँटेका कामहरू बन्नेछन्। राजनीति, सामाजिक क्षेत्रमा आज कार्यक्षेत्र सफल हुने भाग्योदयपूर्ण दिन यहाँको रहन गएको छ। आजको दिनमा सोचे आँटेका सम्पूर्ण कामहरू सफल हुने शुभ दिन यहाँको रहनेछ। तपाईँको लागि शुभ रङ आजको लागि गुलाबी, शुभ देवता भगवान गौरी शङ्कर। मकर राशि, समय यहाँको लागि पनि राम्रो समय देखिएको छ। आजको दिनमा यहाँले गरेका आँटेका कामहरूको राम्रो नतिजा हात पर्ला। भाग्योदयपूर्ण दिन यहाँको रहन गएको छ। ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। चौतर्फी उन्नति, प्रगति, सफलतामूलक सुख दिन यहाँको देखिएको छ। आँटे ताकेका कामहरू पुरा होला। राजनीतिक क्षेत्रमा व्यापारको दृष्टिकोणले आजको दिन अति राम्रो मान्न सकिन्छ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ सेतो, शुभ देवता भगवान शिवजी।
कुम्भ राशि समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। आजको दिनमा कुनै काममा सानोतिनो काममा अलिकति अल्मल होला, तर काम भने विलम्बले सफल हुनेछ। राजनीति र घरायसी काममा आजको दिनमा राम्रो फड्को मारिएला, आँटेताकेका कामहरू पुरा हुनेछन्। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहने देखिएको छ। शुभ देवता यहाँको लागि आज विष्णु, शुभ रङ यहाँको कालो। मीन राशि समय महत्त्वपूर्ण देखिएको छ। आजको दिनमा यहाँले सोचे आँटेका कामहरू पुरा हुँदै जाला। पारिवारिक जीवनमा खुसियाली छाउने देखिरहेको छ भने साथीभाइहरूसँग आजको दिन मनोरञ्जन गर्ने, राम्रा राम्रा कामहरू बन्ने र खुसियाली पूर्ण दिन यहाँको रहन गएको छ। आजको दिन यहाँले सोचे आँटेका काममा पूर्ण सफलता प्राप्त हुने, सबै व्यक्ति यहाँको कार्यालय देखेर प्रभावित हुने, शुभ दिन यहाँको रहनेछ। तपाईँको शुभ रङ आजको लागि सेतो, शुभ देवता भैरव। हवस् त, यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ होस्। सदा यहाँको घरमा लक्ष्मीले वास गरून्, सदा मङ्गल होस् भन्दै, आजको लागि भगवान् भोले बाबाको सदा मङ्गलमय कृपा बर्सियोस् भन्दै, म ज्योतिष सम्बन्धी विभिन्न विधाहरूमा यहाँहरूलाई केही न केही जानकारी लिएर आइरहेको हुन्छु। आजको लागि विभिन्न जानकारी अन्तर्गत आज वृष राशि हुनेहरूलाई विशेष महत्त्वपूर्ण जानकारी लिएर आएको छु। वृष राशि हुने अक्षरहरू यस प्रकार रहेका छन्। ई उ ए, ओ बा बी बु, बे बो, यति अक्षर भयो भने सम्झिनुहोस् तपाईँको राशि वृष राशि हुन्छ। ई उ ए, इन्द्र होस्, इन्दिरा होस्, उषा होस्, उमा होस्, उमेश होस्, उबाट आयो भने, एबाट आयो भने यज्ञराज स्वरको एबाट, वेदनारायण बेबाट आयो भने, बोबाट आयो भने, त्यसपछि ओबाट आयो भने, बाबाट आयो भने, बीबाट आयो भने, बुबाट आयो भने वृष राशि हुन्छ। हजुर, वृष राशि हुने यहाँहरूको लागि विभिन्न जानकारी, यहाँहरूको जीवनमा अझ सफलता कसरी, कुनै काम रोकिएको छ, बनेको छैन, दौडधुप धेरै छ, कार्यमा अझ भने यस्तो भइरहेको छैन भने तपाईँले के अपनाउने, तपाईँलाई के गर्दा तपाईँलाई लाभ प्राप्त हुन्छ, अझै तरक्की के गर्दा हुन्छ, यसबारेमा यहाँहरूलाई म विभिन्न जानकारी लिएर आएको छु मात्र वृष राशिको लागि। आज वृष राशिको लागि भने विशेष गरेर एक नम्बरमा तपाईँको लागि रहेको छ, धेरै काम बासना त्याग गर्नुपर्दछ वृष राशिलाई। जीवनमा कामुक हुनुभयो भने तपाईँलाई अलिकति धक्का लाग्न सक्छ, काम बासनाबाट अलिकति सजगता अपनाउनु होला। धेरै काम बासनामा लिप्त हुनु तपाईँको लागि त्यति राम्रो मानिँदैन, एक नम्बर पोइन्ट तपाईँको लागि बच्नुपर्ने। अब तपाईँले के गर्ने त, तपाईँको लागि मुङको दाल तपाईँले जीवनमा दान गर्नु, जन्मदिनमा राम्रो फल प्राप्ति हुन्छ। मुङको दाल, हरियो मुङको दाल जन्मदिनमा अथवा तपाईँले कुनै काम गर्ने बेलामा दान गर्नुभयो भने त्यो मुङको दालले तपाईँको कार्यलाई अझ प्रशस्त बनाउने, अलिकति सजल सरल बनाउने, यो मुङको दालको दान गर्नुभयो भने राम्रो फल प्राप्ति हुने बताइएको छ। र त्यस्तै शनिबारको दिनमा तपाईँले तोरीको तेल, आलसको तेल, तिलको तेल दान गर्नुभयो भने, गाई दान गर्नुभयो भने पनि राम्रो फल प्राप्ति हुन्छ वृष राशिलाई। कुनै काम रोकियो भने शनिबार तपाईँले दान गर्नुहोला, तिलको तेल, तोरीको तेल अथवा यो मध्ये कुनै, या गाई दान या चाहिँ तिलको तेल या तोरीको तेल दान गर्नुभयो भने तपाईँको कार्य सिद्धि हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। हवस् त, प्रिय दर्शकवृन्द, आजको लागि यति, फेरि आगामी दिनमा जोड्ने नै छु भन्दै, आजको लागि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँले भगवान्को मूर्ति सपनामा देख्नुभयो भने सम्झिनुहोस् तपाईँको काम सफल हुनेछ। हवस् त, अन्य जानकारीका लागि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी विभिन्न परामर्शको लागि ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ, मेरो सम्पर्क फोन हो 98450 82 183। हवस् त, यहाँको दिन शुभ रहोस्। ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।